हामी निराश होइन आशावादी भएर सक्रिय भएर लाग्ने हो भने समाजवादको पनि भविष्य छ कम्युनिस्ट आन्दोलनको भविष्य छ तर नेपाली समाजको रूपान्तर गर्न सम्भव छ अहिले पनि राजतन्त्र अन्तर संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे पनि फेरि राजतन्त्रका शक्तिहरूले चाहिँ सम्हलाउने र फेरि पुनरुत्थानवादीहरूले टाउको उठाएर राजतन्त्रलाई फर्काउने कोसिस गरिरहेका छन् यसप्रति हामीले समयमा सजग हुनुपर्छ यसपटकको चाहिँ आयोजना गर्नुभएका नेकपाका महासचिव नेकपा एउटा के थप्नुहोस् है नेकपा मात्रै भन्दा गाह्रो पर्दैछ जस्तो हामीले एकत समाजवादी भने जस्तै भयो पहिले त नेकपा त लगिया थियो नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा अदालतले त्यो नाम फेर भनिदिएछ त्यसमा उहाँ विशेष धन्यवाद दिँदै अहिले हामीले 8 वर्षको अनुभव प्राप्त गरेका छौँ र जहिले पनि संविधान भनेको परिमार्जनको क्रमबाटै अगाडि बढ्छ र संविधान त्यसमा पनि नेपाल जस्तो मुलुकमा यो सम्झौताको दस्तावेज पनि हो यो शक्ति सन्तुलनको एउटा बिन्दुले सृजना गरेको वस्तु पनि हो कल्पनाको आधारमा कुनै चिजहरू हामी पाउन सक्दैनौँ मनमा त कल्पना गरे पनि कल्पनाको सागरमा एकदम पुरै पौडिँदै गरे पनि तर यथार्थको धरातलमा टेकेर नेपाली समाजको नेपाली राजनीतिको नेपालको भू राजनीतिक र अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षतामा हामीले अगाडि बढ्ने हो आफ्नो खुट्टामा टेकेर हामीले अगाडि बढ्ने हो यो मान्यतालाई महसुस गरेर अगाडि बढ्ने यो विषय किनभने यहाँ थाहा छ संसार निरन्तर परिवर्तन र विकासको अवस्थामा अगाडि बढिरहन्छ हामी निराश होइन स्थिर छैन निरन्तर गतिशील छ गतिशीलतालाई बुझेर हामीले अगाडि बढ्ने यस अर्थमा कम्युनिस्ट पार्टीसँग जोडिएका समाजवादी आउँछन् जोडिएका हामीहरू नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ यसले कसरी जनतालाई यी सबै खालका विकृति र विसङ्गतिबाट मुक्त गर्छ सुसंस्कृत समाजको स्थापना गर्छ कसरी गरिबी अभावबाट मुक्त गर्न सक्दछ वास्तवमा यस्ता केही कदमहरू चाल्नै पर्छ चाल्नुपर्ने कुराहरूमध्ये के छ यसका सिरिजको कुरा गर्न सकिन्छ उद्योग धन्दा कल कारखानाको भन्दा नेपालको निम्ति सबभन्दा पहिले हाम्रो शिक्षा रसँग जोडिएका विषय नै महत्त्वपूर्ण शिक्षा प्रणालीमै सुधार गर्नुपर्ने कुराहरू के छ हामी हाम्रा युवाहरूलाई सिप सिकाइरहेका छौँ प्रत्येक पालिकालाई सिप सिकाउने कुरा सिप सिकिसकेपछि त्यसलाई प्रयोग गर्ने कुरा प्रयोग गर्नलाई राज्यले सहयोग गर्नुपर्ने कुरा उत्पादनसँग जोड्ने कुरा अनि उत्पादनको निम्ति बजारको व्यवस्थापन गर्ने कुरा अनि शिक्षित देशको अर्थतन्त्रलाई त्यसमा कृषिले देशमा आत्मनिर्भर अर्थतन्त्र कम्तीमा पनि अझै सकिन्छ भने निर्यातमुखी अवस्थामा पुर्याउने कुरा यी सबै कुराहरू के गर्न सकिन्छ तर हामी भन्दा भन्दै पनि किन हामी गर्न सकिरहेका छौँ कहाँ रहेको छ त्यो हाम्रो ब्युरोक्रेटिक्स झन्झालले समस्या खडा गरेको छ यो हाम्रो हामीले तरिकाहरू पुर्याउन सकेका छैन वास्तवमा सम्भावना गजब आएको छ 2074 सालको चुनावले हुन त यहाँ कुरा उठे निर्वाचन प्रणालीका कुरा त्यसको आफ्नै समस्या छ पैसा हुनेले जित्ने स्थिति यो निर्वाचनको विकृतिलाई कसरी कन्ट्रोल गर्ने यसको निम्ति कुनै प्रत्यक्ष निर्वाचनको पार्टीले टुङ्गो लगाउँदैन प्रत्यक्ष प्रणालीले निर्वाचनको कार्यकारीको निर्वाचनले टुङ्गो लगाएको भए त अमेरिकामा त राष्ट्रपतिको चुनावको भइरहेछ त्यो हेर्नुहोस् त केही समय पहिले भएको फिलिपिन्समा चुनावको स्थिति हेर्नुहोस् त अब हुन गइरहेको छ साउथ अफ्रिकाको राष्ट्रपतिको चुनाव हेर्नुहोस् त हामी त्यस्तै हाम्रो आचरण यस्तो छ हामी जस्ता त्यस्तै खालका मान्छेहरू राष्ट्रपति भयो भने त यो देशको सबै लुटेर लगिदिन्छ अनि कुरा उठाउनेहरूलाई गोदेर कहाँ पुर्याइदिने हो समुद्रभित्र भनेपछि यो हेरेर चल्नु त्यहाँ यस्ता कुरामा डिस्कस गर्नु छ डिस्कस गरौँ तर समस्या भनेको हाम्रो चुनावको प्रणालीमा मुख्य समस्या छ त्यहाँ कुरेका उठेका सबै कुरा ठिक छन् ती आंशिक पक्षहरू मात्रै प्रत्येक उठेका कुराहरू आंशिक पक्ष मात्रै हो
समष्टिगत रूपमा कुन चीजलाई कसरी लागू गर्नुपर्छ भन्ने कुरामा गहन छलफलको आवश्यकता छ र समकतावाद भन्यो भने अहिले अघि बढ्नको लागि संविधान सहयोगी छ बाधक छ आठ वर्षको अनुभवको प्रकाशमा पनि कतिपय कुरा सुधार हुनुपर्छ कानून निर्माण गर्ने कुरामा ध्यान दिनुपर्छ त्यसपछि आवश्यकता पर्यो भने कुन संविधानको कुन धारा जस्तो संघीय प्रणालीका पनि स्थानीय निकायसँगको सम्बन्धका कुराहरू पनि यी सबै कुराको बारेमा बहस छलफल गर्न सकिन्छ तर हामीले निर्वाचन गरेर पठाएका व्यक्तिहरू पालिकाका प्रमुखहरू वडा अध्यक्षले कतिको जिम्मेवार भूमिका खेलिरहेका छन् त्यो हामीले आफूले हेर्नुपर्छ प्रदेशमा पठाएका व्यक्तिहरूले जिम्मेवारी कति पुरा गरिरहेका छन् केन्द्रमा मन्त्रीमा पठाएका मान्छेले कतिको जिम्मेवारी पुरा गरेका छन् भन्ने कुरादेखि धेरै कुराहरूमा हामीले वास्तवमा आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ तर समाजवादको विकल्प छैन जब समाजवादको विकल्प छैन भने र नेपालमा समाजवादको भविष्य सुन्दर छ भने विश्व सन्दर्भमै हामी देखिरहेका छौँ पुँजीवाद भनेको मुनाफा कमाउने व्यवस्थाको नाम उसलाई जनताको जीवनसँग कुनै पनि मतलब छैन जनता जति सङ्कटमा पर्छ उसले त्यति मुनाफा कमाउँछ जति युद्ध हुन्छ उसको युद्ध उद्योग फस्टाएर जान्छ युद्ध भएर मान्छे मारिन्छन् मर्दै मर्नु उसलाई मतलब छैन रोग व्याधिले मान्छे थला पर्नु उसलाई केही मतलब छैन त्यसो भएको उहाँले वास्तवमा चाहिँ समाजवाद भनेको जनताको हित गर्ने सेवा गर्ने व्यवस्थाको नाम एउटाले जनतालाई केन्द्रबिन्दुमा राख्छ भने अर्कोले मुनाफालाई केन्द्रबिन्दुमा राख्छ मुनाफा बाहेकले केही पनि देखेर चाह सक्दैन त्यसो भएले समाजवादको विकल्प अरू कुनै व्यवस्था छैन यो समाजवादलाई नेपालको विशेषता अनुरूप यहाँ नेपालको आफ्नै विशेषता अनेक विशेषताका पक्षहरू छन् नेपाल बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक बहुभौगोलिक विशेषता भएको देश हो यसको आफ्नै इतिहास यसको भू यसको भू बेग्लै किसिमको परिवेशहरू छ यी सबै परिवेशहरूभित्र यसको इतिहासभित्र हामीले वास्तवमा यहाँ कसरी जाने यहाँ पार्टीहरूको अस्तित्व प्रतिस्पर्धाको अवस्था अनि पार्टीले खेल्नुपर्ने भूमिका भन्ने कुरादेखि लिएर नेपाली समाजको सन्दर्भमा हामीले प्रश्न छ कि अहिले पनि राजतन्त्र अन्तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे पनि फेरि राजतन्त्रका शक्तिहरूले चाहिँ सम्हलाउने र फेरि पुनरुत्थानवादीहरूले टाउको उठाएर राजतन्त्रलाई फर्काउने कोसिस गरिरहेका छन् यसप्रति हामीले समयमा सजग हुनुपर्छ त्यसो हुनाले हामीले हाम्रो नेपाली समाजको गन्तव्य लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध समृद्ध राष्ट्रको निर्माण गर्ने हो र यसरी यो निर्माण गर्ने कुराको सन्दर्भमा समाजमा भएका सबै खालका भ्रष्टाचार विसङ्गति विकृतिका रूपमा जुधेर जनताको वास्तवमा पीडा र वेदनासँग एकाकार भएर जनताको विश्वास जितेर यो समाजवादी आन्दोलन लोकप्रिय बनाएर कमसँग लोकप्रिय बनाएर अगाडि बढ्न सक्ने अवस्था हो यसको सम्भावना निकै राम्रो छ यो सम्भावनाप्रति आत्मविश्वास राखेर हामी निराश होइन आशावादी भएर सक्रिय भएर लाग्ने हो भने समाजवादको पनि भविष्य छ कम्युनिस्ट आन्दोलनको भविष्य छ र नेपाली समाजको रूपान्तरण गर्न सम्भव छ यति कुरा राखेर म आज हाम्रो यसपटकको चाहिँ आयोजना गर्नुभएका नेकपाका महासचिव नेकपा एउटा के थप्नुहोस् है नेकपा मात्रै भन्दा गाह्रो पर्दैछ जस्तो हामीले एकत समाजवादी भने जस्तै हो पहिले त नेकपा त लगिया थियो नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा अदालतले त्यो नाम फेर भनिदिएछ त्यसमा उहाँ विशेष धन्यवाद दिँदै तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै उहाँहरू बनाएँ धन्यवाद लाल सलाह